नमस्कार त सबैलाई है र म यो टासी छोलिङ बौद्ध गुम्बाको जुन चाहिँ पहिरो विषय लिएर केही भन्न चाहन्छु किनभने यसमा के छ भने हेर्नुहोस् हामीले जहिले पनि कतिवटा पहिरो झरिसक्यो हामीले सोर्दै फेङ्दै किनभने तलतिर गाउँ छ गाउँलाई पनि पुरा असर पर्छ भनेर हामीले यसलाई एउटा गाउँलेहरूको रूपमा हामीले गर्दैछौँ तर कतिवटा विभागीय कार्य चाहिँ यहाँ भएको छैन किनभने हामीले धेरै इन्जिनियर ल्याएर नपायौँ होइन उहाँहरूले हाम्रो इस्टिमेट बनाइदियो तर इस्टिमेट कहाँ छ अहिले त्यहाँ थाहा छैन लिडरहरू आउनुभयो लिडरहरूलाई देखायौँ यो यस्तो यस्तो हो यस्तो यस्तो भएको छ कति साल अगाडि लगाएको यो जुन चाहिँ वाल छ त्यो पनि पड्किसकेको छ जग्गा जग्गामा पड्केर अब यहाँ तल घरहरू गाउँहरूलाई असुविधा भइसकेको छ र यसले गर्दा चाहिँ अब हामीले पञ्चायतमा पनि कतिपल्ट लेखेर दिएका छौँ कि हाम्रो यो जुन चाहिँ गाडी घाउ भएर बसेको छ बा अब यो अप्पर सुनादालाई जोड्ने एउटा बाटो हो बाटो बन्द भएपछि अब धेरैजनालाई असुविधा पनि हुन्छ यहाँदेखि चडकपुर टुरिस्ट प्लेसमा पनि असुविधै हुन्छ र त्यसले गर्दा चाहिँ हामीलाई के छ भने हामीले जति पनि लेखेर दिउँ हामीले जति पनि अहिलेसम्म गऱ्यौँ त्यो चाहिँ हाम्रोबाट हो तर अब चाहिँ विभागीय तौरबाट चाहिँ केही गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले यो आशा साँचेका छौँ यो टाँसी छोलिङ बौद्ध गुम्बा यो एउटा एकजनाको मात्र सम्पत्ति होइन यो सार्वजनिक एउटा गुम्बा भएको कारणले गर्दाखेरि यसमा सबैले हातमालो गरेर यो यो जुन चाहिँ वालको उयो छ होइन यो जुन चाहिँ पहिरो छ त्यसलाई हामीले सोरिरहेका छौँ हामीले गरिरहेका छौँ तर अब विभागीय तौरबाट चाहिँ अब सबै हाम्रो समष्टिदेखि लिएर सबै पार्टी सबैलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यो चाहिँ जति सक्दो यो छिटो यसको जुन चाहिँ यसलाई छिटो एउटा रोकथाम गर्ने भएन भने यसको यो किचन जो झर्नु आँटेको छ जसले चर्केर त्यो पनि अब तपाईँहरूलाई भन्नुपर्दा अहिले हामीलाई देखाउँला हाम्रो क्यामरामेनलाई हामीले भनिदिउँला होइन यहाँ देखाइदिउँ भनेर र यो पनि झर्ने आशंका छ र यो घरहरू यहाँ तलतिर घरहरू छ जुन चाहिँ उहाँहरूलाई बहुतै डर छ दुई तिनपल्ट तिनपल्ट भइसक्यो यसरी झरेको है हामीले तिनैपल्ट विभागीय इन्जिनियरहरू ल्याएर लिडरहरू ल्याएर हामीले देखायौँ तर अहिलेसम्म यसमा कुनै साकार कुनै पाइला चालिएको छैन र यसले गर्दाखेरि हामी यो भन्न चाहन्छु कि यो चाहिँ सबैको सम्पत्ति हो र विभागीयले चाहिँ पार्टी जाति नहेर यसलाई चाहिँ एउटा सार्वजनिक तौरमा हेरिदिने भन्ने नम्र निवेदन गर्दछु धन्यवाद।